सम्मान्य सभामुख महोदय नेपालको संविधान बमोजिम प्रतिनिधि सभाको दोस्रो कार्यकालका लागि नवगठित प्रतिनिधि सभाको यो गरिमामय अधिवेशनलाई पहिलो संविधान सम्बोधन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ म नवनिर्वाचित सबै मान्य सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु हामी आज लोकतन्त्रको यो मन्दिरमा छौँ तर यसका जगमा हजारौँ महान शहीदहरूको बलिदान छ बेपत्ता पारिएका घाइते बनाइएका जेलनेेल सहेका हजारौँ कर्मवीरहरूको त्याग र तपस्या छ उहाँहरूप्रति उच्च सम्मान र कृतज्ञता व्यक्त गर्दै दे। उहाँहरूले देखेका सपना पुरा गर्न निरन्तर लागिरहने प्रतिबद्धता पनि म यो अधिवेशनमा व्यक्त गर्दछु मान्ने सदस्यहरूको अस्तिको शपथ ग्रहणमा मलाई विशेष गर्वको महसुस भएको थियो विभिन्न भाषामा विभिन्न पहिरनमा माननीहरूले शपथ लिनुभयो विविधताबीच एकताको यस्तो फुलबारी जस्तो संसद बिरलै देख्न पाइन्छ यसमा हामी सबैले गर्व गर्न सक्दछौँ विविधतामा एकता नै हाम्रो शक्ति हो बहुजाति बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक र बहुभौगोलिक विशेषता भएको यो देशमा विविधताको सम्मान गर्न सके हामी एकातिर जानेछौँ भने सम्मान बिना कृत्रिम एकताको कुरा गऱ्यौँ भने हामी विभाजनतिर जानेछौँ मान्य सदस्यहरू हामी भर्खरै जननिर्वाचित भएका छौँ जनताको हामी माथिको समर्थन ससर्त छ भन्ने मलाई लाग्दछ निसर्त छैन हामी सुशासन दिन सक्छौँ या सक्दैनौँ जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छौँ या सक्दैनौँ यो संसद हाम्रो परीक्षाको केन्द्र पनि हो जनताले हामीबाट असाधारण सङ्कल्पको अपेक्षा गरेको छ परम्परागत अभ्यास र राजनीतिले मात्रै हामी जनतामा जान सक्ने अवस्थामा छैनौँ हामीले बिर्सन हुँदैन हामी, हामी निरन्तर जनताको निगरानीमा छौँ यो प्रतिनिधि सभामा लैङ्गिक जातीय धार्मिक क्षेत्रीय प्रतिनिधित्व छ यसले राष्ट्रको सच्चा प्रतिनिधित्व गर्दछ हामी फरक फरक राजनीतिक पृष्ठभूमिमा पृष्ठभूमिबाट आएका छौँ तर जनतासँग सुशासन र समृद्धिका हाम्रा प्रतिबद्धताहरू भने साझा रहेका छन् मलाई विश्वास छ हामी प्रतिक्रिया होइन क्रियाको राजनीति गर्नेछौँ हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौँ भर्खरै हामी जनताका बिचबाट आएका हौँ त्यसैले जनताका अपेक्षा गुनासा चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौँ हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ सभामुख महोदय यसपटक यो प्रतिनिधि सभामा नयाँ दलहरूको प्रवेश भएको छ नयाँ अन्य अनुहारहरू थपिनु भएको छ म बिना कुनै ईर्ष्या मनैदेखि भन्न चाहन्छु तपाईँहरूको प्रवेश लोकतन्त्र र नागरिक सम्प्रभुताको जित हुट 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 हो तपाईँहरूमा पक्कै एउटा आवेग र केही गरी छाड्ने हुटहुटी छ त्यो हुटहुटी यो संसदको नयाँ पुँजी हो र मलाई विश्वास छ तपाईँहरूको आवेग रचनात्मक हुनेछ संसदमा तपाईँहरूलाई हृदयदेखि नै स्वागत छ यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ राजनीतिलाई भावना र रा उत्तेजनाभन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ विभेद र बहिष्करणलाई अस्वीकार गर्दै राष्ट्रिय एकता बलियो बनाउनु छ आर्थिक क्रान्तिको साझा सङ्कल्प गर्दै समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ सभामुख महोदय म आशावादी छु यो प्रतिनिधि सभा सार्थक संवादको थलो बन्नेछ हाम्रा अभ्यासहरूमा जनताले गौरव गर्ने वातावरण बन्नेछ त्यो सङ्कल्प हामी सबैले लिनु परेको छ राष्ट्रका आवश्यकताका बारेमा हामी विवेकपूर्ण निर्णय लिन सक्नेछौँ सहमति मात्र होइन हाम्रा मतभेदहरूमा पनि सहमति मात्र होइन हाम्रा मतभेदहरू मत मत पनि मर्यादापूर्ण हुनेछन् कम्तीमा मेरो प्रयास र मेरो अपेक्षा यसैमा केन्द्रित हुनेछ यो सम्मानित र सार्वभौम संसद नेपाली इतिहासको एउटा नयाँ भाष्य रचना गर्न सफल हुनेछ भन्ने विश्वासका साथ सबै मान्य सदस्यहरूलाई फेरि एकपटक बधाई दिँदै विदा हुन्छु धन्यवाद